त्यो आगोको मुस्लो त्यो प्रहरीकोमा हाल्दा के मनमा के पैदा भएर हालेको एउटा नेता हो नि बाबा भविष्यमा म प्रधानमन्त्री हुने सोच कल्पना गरेको थिइनँ कि भविष्यमा जहिले म यस्तै गरिरहन्छु उटपटाङ भनेर बस्नुभएको थियो भविष्यमा म मन्त्री हुन सक्छु त्यतिखेर यो कुरा उठ्ला भन्ने कुरा उहाँले गेस गर्नुभएको थिएन एकदम गम्भीर कुरा छ यो आम नेपालको यो मात्रै कारण हो त तपाईले त अलि बाटो यो त देखिएको बाटो एउटा हो अब नदेखेकोमा पटक पटक केपिओलले सिफारिस पठाउने अनि महेश बस्नेत गृहमन्त्री नियुक्त नहुने कारण चाहिँ के हो त्यति हो त त्यो हलदारलाई प्रहरीलाई के गरेको एउटा कुरो भन्नु त यो प्रचण्डले त धेरै प्रहरी मारे त कसरी प्रधानमन्त्री भयो प्रचण्ड प्रधानमन्त्री बनाउनु त कसले बनायो भनेदेखि भारतको आशीर्वाद छ के उसलाई पनि यदि भारतको आशीर्वाद भइदिएको भए अथवा अमेरिकाको आशीर्वाद भइदिएको भए उनी गृहमन्त्री भइसक्थे तर उनलाई आशीर्वाद कसको छ भने ओलीको मात्रै छ त्यसैले उनलाई यो त माथिबाट आउनु पर्यो तपाईँ एउटा कुरा तपाईँ के विचार गर्नुहोस् भनेदेखि अब महेश बस्नेतले सोच्नु पर्यो केपी ओलीसम्म मात्रै सम्बन्ध राखेर भएन उता बालुवाटारको छेउछाउतिर पनि जानु पर्यो लन्चोरतिर पनि जानु पर्यो होइन अब त्यो बालुवाटार लन्चोरमा कुरा गर्दिनँ मैले अब महेश बस्नेतजीसँग भेट भएको छैन मलाई हेर्नुहोस् उहाँले धेरै कसरत गर्नुभएको छ धेरै नाम छ उहाँको धेरै मिहिनेत गर्नुहुन्छ राजनीतिमा उहाँले किन प्रत्यक्ष चुनाव जितेको मान्छे एउटा होला तर महेश बस्नेत भन्ने बित्तिकै मलाई त्यो पुलिसलाई एउटा साधारण पुलिसलाई जवानलाई बिचरा होइन त्यहाँ तलब आउला घरमा गएर खर्च बाबुआमा छोराछोरीलाई खर्च दिउँला पढाउँला होइन तलब नआयो भने मेरो जिन्दगी बर्बाद भनेर सोचेको एउटा गरिब परिवारको छोराको मुखमा यो त देखिने कारण भन्नुभयो एउटा आन्तरिक कारण चाहिँ तपाईँले यो शक्ति केन्द्रको भावना हुँदैन मान्छेलाई कस्तो कुरा हुन्छ तपाईँले भावनात्मक रूपमा पनि एउटा कुरा हुन्छ नि शक्ति केन्द्रको त मैले कुरा गरेँ अब गर्दा अलङ्कार बुझ्नु पऱ्यो यो यदि उहाँले हेर्नुभयो भने यो बुझ्नुहुन्छ मैले भन्नु पर्दैन कि यो उहाँले हेर्नु भने यो बुझ्नुहुन्छ त्यसैले मैले यसोबाट धेरै नबोल्नु किनभनेदेखि धेरै मान्छेको धेरै बोलिसक्यो बिचरा ती पनि त एउटा किन उनको आफ्नो गरेर खाएका छन् सामदाम दण्डभेद प्रयोग गर्न जान्दछन् होइन एउटा पहुँच छ एकपल्ट मन्त्री भइसकेको मान्छे पनि हुन् सबै प्रक्रिया पुरा गरिसकेको मान्छे ठाटबाटसँग बस्नुभएको छ पुस्तक आफ्नो जीवन निक्लेको छ यी सबै गर्दा नेपालका धेरै मान्छेलाई गन्दाखेरि हेर्दाखेरि उहाँको अनुहार पनि आउँछ होइन एउटा देशको लागि भविष्यको कर्णधार हुनु भन्ने देखिन्छ तर भविष्यको कर्णधार हुनको लागि माओवादीकोले 17,000 मारे भनेर प्रचण्डलाई हामी गाली गर्न मिल्ने त्यो प्रहरीको मुखमा ज्वाला हाल्दाखेरिको चाहिँ हामीले कुरा उठाउनु मिल्दैन अर्को उपाय छैन भने हेर्नुहोस् है अब उसले नदिएको भए त्यो पनि फेरि सक्सेस हुन्थेन है फेरि हेर्नुहोस् अनि उनीहरू उसलाई त भनेनन् अनि गएर हजुर म बिरामी छु भनेर सबै एक्सरे देखाएर यो डक्टरले मलाई बोलाएको छ डेट फेरि एक्सपायर भएपछि फेरि मलाई 2-3 महिना लगाउँछ हजुर त भोलि गए पनि भयो अनि मलाई आज जान तपाईँले भनिदियो नि त्यहाँ हुन्छ मलाई मेरो नाम 7 दिन टिकट भने हजुर भनेपछि जिएमलाई त्यो सबै कागजपत्र हेरेर अब मर्दै भने बाँच्नु पऱ्यो नि त छोडिदियो दुर्गा चढाइदियो त्यही दुर्गा फेरि भरे पेस्तोल निकालेर यो के अरे पाइलटलाई देखाएर लु यता लिएर फार्मेन्ट लगयो नि त लुटेको प्लेन हेर्नुहोस् कस्तो मिठो कहानी छ क्या यो सबै कहानी तपाईँ सुन्नुभयो भने त दर्शकहरूलाई यो रोचक हुन्छ हेर्नुहोस् अब यो सबै कुरा गर्दाखेरि तपाईँले हेर्नुभयो त्यतिखेर त लुट्दाखेरिको पिस्टल त्यो पिस्टल त्यतिखेर परम्परा थियो अब अहिलेको आधुनिक हार्ट एट्याक पिस्टल खोज्नुहोस् न गुगलमा दर्शकहरूलाई म भन्छु खोज्नुहोस् होइन मैले त रिसर्च गरिसकेको छु खोज्नुभयो पाउनुभयो अनि हो त्यसलाई खोजेर हेर्नुहोस् न भनेपछि हार्ट एट्याक कसरी हुँदो रहेछ भन्ने कुरा हार्ट एट्याक युज गर्ने रहेछ हार्ट एट्याक गन केजिबीले पनि गर्छ केजिबीले गर्छ मोसादले गरियो वर्ल्डको टप एजेन्सीहरू खुफिया संस्थाहरूले यसको प्रयोग गर्ने रहेछ अब प्यालेस्टाइनका धेरै अभियन्ताहरूलाई मार्न मोसादले प्रयोग गरेको रहेछ लेटेस्टमा यो कुन देशमा कहाँ छ त्यहाँ जाने त्यो हार्ट एट्याकमा चिसो के निस्किन्छ भन्नुभयो त्यो निस्किन्छ मान्छे चिलिङ सुतेको सुतै छ अब 2 महिना भयो फोन नेपालमा हार्ट एट्याक बम के अरे हार्ट एट्याक गन बन्दुक आयो कि दर्शकहरू सचेत हुनुहोस् किनभनेदेखि यहाँ सिआइएको चलखेल छ रको चलखेल छ होइन पहिले केजिबीको चलखेल थियो भने यो देशमा मलाई त अब यो सबै हेरिसकेर के लाग्छ भनेदेखि कति भन्ने नागरिकहरूलाई कति भन्ने नागरिकहरूले फेरि त यो पार्टीको ऊ पार्टीको यस्तो उस्तो भनेर नाना थरी गाली मात्रै गर्छन् त्यो गाली गर्यो भने कि तपाईँले भन्छ नबोल अब भयो अति भयो भने ठिकै छ नबोल्नु तर देशको रक्षा त गर्नु पऱ्यो के न के त भन्नु पऱ्यो देशलाई आशंका छ सुशील कोइरालाको हत्यामा हार्ट एट्याक गनको प्रयोग गरिएको थियो
हार्ट एट्याक भएर मर्नु त त्यस्तो मान्छे त्यस्तो केही नभएको मान्छेलाई एक दिन बिरामी नभएको मान्छेलाई त्यस्तो त्यो ऊ पनि नखाने मान्छे त्यो त पातलो पातलो थिए मान्छे अलिकति बरु क्यान्सर त थियो होइन त्यो पनि अमेरिका ट्रिटमेन्ट गरेर आइसक्यो जसले अमेरिका ट्रिटमेन्ट गरेर आएको छ त्यो होल बडी चेकअप गरेन होला अनि त्यतिखेर त त्यो बोसो सोसो जमाउने जुन हुन्छ नि हार्ट एट्याकको सिम्टम त्यस्तो सबै औषधिहरू ठिक पारिहाल्छ नि मलाई एकपल्ट के अरे पत्रकार भएको कारणले गर्दाखेरि एउटा संस्थाले मेरो के अरे जीवन बिमा गरेर हुन्छ जीवन बिमा गरेर जस्तै गरिदिँदाखेरि अनि त्यतिखेर त्यो जुन डक्टर उसले के उपचार गर्ने सबै खर्च लिँदाखेरि एउटा हस्पिटल पठाएको थियो सुन्दारा नेहरू थियो अनि त्यहाँनिर होल बडी चेकअप फ्रीमा गरिदिने भयो अनि तपाईँ यसो खाँदाखेरि तपाईँको बोसो अलिकति बढेछ भनेर यति औषध सबैले फ्रीमा दिएको थियो होइन यति औषध दिएको थियो मैले खाएको थिएँ म जस्तै एउटा जाबो सानो गाउँघरमा यसो पत्रकारिता गर्ने मान्छेलाई त त्यसरी गरेर सबै हलबडी चेकअप गरेर गरेको थियो भनेदेखि प्रधानमन्त्री भइसकेको मान्छे भए उनको त 6 महिना हामी गर्नु पऱ्यो गर्दैन गरेको होला नि त रहेछ अब तपाईँलाई आशंका छ त नेपालभित्र पनि हार्ट एट्याक गन छ भनेर त्यही त होइन अब नेपाल अमेरिकाको प्लेनहरू झर्थ्यो होइन प्लेन झर्यो म त प्लेन यतिबाट जान्छ सुन्नु राखेर गयो भन्थ्यो त्यो भनेको चाहिँ हार्ट एट्याक गन होइन मैले त्यो भनेको नि होइन हार्ट एट्याक गन भनेको नि नेपालमा बसेर चीनमाथि वाच गर्ने अमेरिकाले आफूले उत्पादन गरेका सबै किसिमको एउटा टेस्ट गर्ने बन्दुक ल्याएको छैन होला र होइन आफूले उत्पादन गरेका एउटा मात्रै बन्दुक ल्यायो भने हार्ट एट्याक के अरे पेस्टल त आइहाल्छ नि हार्ट एट्याक गन त त्यसमा त एउटा ल्याएर भइगयो सेम्पल ल्याउनु सक्छ नि त टेस्ट गर्न कहिले काहीँ युज हुन्छ राखेको होला अब त्यो त मैले भन्नु पऱ्यो भने त्यो ल्याउने बेरमा एयरपोर्टमा चेक गर्ने मान्छेहरू कस्ता छन् यहाँ त सुन छिराएको छ होइन सुन के हुन्छ थाहा त त्यतिखेर त्यो टेलिभिजन हुन्छ नि टेलिभिजन यति ठुल्ठुलो ल्याएको भन्ने हुन्छ नि त त्यो टेलिभिजन नभएर त्यो भित्र सुन हुन्थ्यो अरे क्या धेरैको अब जेनरल त मान्छे पनि ल्याउँथे गाउँघरमा जाने मान्छे टेलिभिजन लिएर आउँथे मतलब त्यो टेलिभिजनको ठाउँमा टेलिभिजन हो भन्दै टेलिभिजनभित्र सुन हुन्थ्यो अरे अब तर त्यो सिसी क्यामेरामा जाँदा के हुन्थ्यो भने त्यो सुन्छ नि थाहा पाउने मान्छेलाई त त्यो उसलाई मिलाएको हुन्थ्यो एयरपोर्टमा अनि त्यसै पार हुन्थ्यो अनि त्यही सुन त्यो टेलिभिजन चाहिँ गाडीमा हालेर लान्थे अनि त्यो चाहिँ के हुन्थ्यो कहीँ बाहिरको कता फेरि जान त भारतै हो फेरि सबै यहाँबाट नेपालमा जति तस्करी भएर सुन आउँछ त्यो मार्केट त भारतै मार्केट हो जसरी रक्तचन्दन जति भारतमा तस्कर गरेर नेपाल आउँथ्यो त्यो मार्केट त चाइना हो अथवा तिब्बत हो त्यस्तै गरेर के हुन्थ्यो यो हुन्थ्यो अब यो जति कुरा गरे पनि यो कुरा सकिँदैन हेर्नुहोस् तर समग्रमा के भन्नु पर्यो भनेदेखि राष्ट्रियताको मामलामा सरकारको देशको भलोको लागि शपथ खाइसकेपछि देश टुक्राउने खालको अभिव्यक्ति भएका कुराहरू भेगमा गरेर आम नागरिकहरूमा शङ्का पैदा हुने वातावरण क्रिएट गर्ने मन्त्रीलाई धेरै दिनसम्म पाहुना बनाएर राख्नु हुँदैन त्यो ल्याएर त राख्नु हुन्न नि त केपी ओलीले होइन त्यो राख्नु होइन राख्न सक्नु सुन्नु न राख्न सक्नुहुन्छ नेपाली सेनाले दबाब दिनु पर्यो उहाँलाई अब नेपाली सेना ठुल्ठुलो हेरेर बस्ने कुरो भएन त्यही भन्छु नेपाली तपाईँ के भन्छ महेश बस्नेत गृहमन्त्री हुन खोजेको थियो किन गृहमन्त्री हुन पाइरहेको छैन त पटक मन्त्री हुन किन पाइरहेको छैन सेनाको सहयोग मैले भन्नु तपाईँ आफै भन्नुभयो एन्सर मैले किन भन्नु राष्ट्रपतिले उहाँको नाम पटक काटिदिनु भयो भन्ने कुरा आयो दौरा सुरुवाल धेरै चोटक सिलाइसक्नुभयो कुरा मिल्दैन त्यहाँ शपथ ग्रहणसम्म जाँदा कुरा मिल्दैन के भएको कुरा त्यो विषयमा पनि भन्नुहोस् त त्यो अब केमिस्ट्री नमिल्यो राष्ट्रपतिले किन होइन सेनासँग केमिस्ट्री नमिल्ने कुरो सेना त सबै नेपाललाई बराबर मान्छ सेनाले सबै नेपाललाई बराबर मान्छ तर सेनाको कामलाई सेनालाई अगाडि बढाउनको लागि के हुन्छ भने सुरक्षा निकायहरूले तपाईँ थाहा छ एउटा घटना पुलिसलाई आगो लगाउँदै गरेको फोटो कसको छ एउटा पुलिसलाई आगोको ज्वाला बोकेर उसको मुखमा आगो ठुसिदिने को भिडियो भाइरल भएको छ महेश बस्नेत मैले भने तपाईँले एन्सर भनिदिनु म त भन्नै पर्दैन हेर्नुहोस् न गुगल सर्च गरेर एउटा वर्दीधारी पुलिसलाई एउटा युवाको नेताले मुखमा ठुस्छ यार आगोको ज्वालो अनि त्यसलाई गृहमन्त्री बनाएर रेशम चौधरीलाई ल्याएर गृहमन्त्री बनाएर हुन्छ एसपीको हत्यामा उनको नाम छ एसपीको हत्या गर्नु र एउटा जाबो बिचारा पुलिस कसैको अर्डरमा लट्ठी हान्छ अर्डर नदियो भने दाजु चिया खानुहोस् नमस्कार उसैले गर्छ त्यसलाई गर्छ गर्दैन भने त एउटा त्यही पुलिसले बिचारा के गर्छ हामीसँग भन्छ नि हामीलाई कुट्न आउँथ्यो पुलिस अनि एकछिन पछाडि के भन्थ्यो तब शान्त भइसकेपछि हजुर हाम्रो ड्युटी यस्तै हो आउनुहोस् बस्नुहोस् चिया खाउँ भन्थ्यो होइन त्यसो गर्थ्यो भनेदेखि अब त्यो पुलिसलाई हामीले गाली गरेर हुन्छ पुलिसमाथि जागिला पुलिस त आदेशको पालना गर्ने हो बाबा
त्यो पुलिसलाई आगोको ज्वाला मुखमा कोच दिने मान्छेलाई गृहमन्त्री बनाउने त्यो भएर राष्ट्रपतिले नमानेको राष्ट्रपतिले मान्यो भने कसले फेरि तपाईँ राष्ट्रपति पनि त कसैको कुरा सल्लाह सुन्नु पऱ्यो नि त राष्ट्रपति भन्ने बित्तिकै राष्ट्रपतिले पनि त आफ्नो सन्तान शाखा सन्तान पहिलेको आइजिपी बनाउनमा धेरै भूमिका छ महेश बस्नेतको जुन व्यक्तिले मान्छेलाई आइजिपी बनाउँछ त्यसले त एउटा हवलदारको होइन त्यो त आइजिपी बनाउनु भूमिका होइन आइजिपी बनाउनु त पैसा दिन्छन् भूमिका भयो त त्यो रमेश खरेलले हुन्छ नि आइजिपी हुन सक्दैन थियो रमेश खरेललाई पैसा नभएर सकेन नवराज त्यो भन्नु छ उसले पैसा दिन नसकेर भएन अथवा पैसा बढी अर्कोबाट पाइयो यो आइजिपी बनाउने सिडिओ बनाउने पठाउने एसपी पठाउने त 9 लाख रुपियाँ 10 लाख रुपियाँ खाएको इक्जाममा त छैन अनि आइजिपी बनाउनलाई पैसा त खुवाउनै पर्छ पैसा लिन्छन् नेताहरूले अनि तपाईँले फल्नाले बनाइदियो भने बरु उसले पैसाको व्यवस्था गरेर गरिदियो होला भिन्दै कुरा हो त्यसले गर्दा मैले महेश बस्नेतले आइजिपी बनाउन सहयोग गरेँ भन्दाखेरि त्यो पनि सित्तैमा भने म त पत्याउँदै पर्दैन बरु सूर्य पश्चिमबाट उदाउला तर महेशले बस्नेतले सित्तैमा कुनै काम गर्छन् भन्ने कुरा म पत्याउँदिनँ फेरि उनले पनि त बुझाउनु पर्छ अनि त्यो अब त्यो त विद्या त बाध्य त छ उहाँलाई पनि सङ्गठन चलाउनु छ अनि त्यही भएर उहाँलाई के अरे राजनीतिमा सुन्नु केपीओलीको खुमबहादुर खड्का हो नि महेश बस्नेत सुन्नु राजनीतिमा सामदाम दण्डभेद गर्नुपर्छ महेश बस्नेतजीले त्यो गरेको मैले त्यसको विरोध गरेको छैन नि त मैले एउटा मात्रै विरोध गरेको छु स्टार अनलाइन टिभीमा डाक्टर विजय मिश्रा सर यहाँलाई धेरै समयपछि हार्दिक स्वागत छ धन्यवाद अब हिजो मात्रै मन्त्री परिषद विस्तार भएको छ अब तपाईँले बिहानै एउटा इन्टरभ्यू दिनुभयो राजेन्द्र महतोबाट केपीओलीलाई खतरा अथवा राष्ट्रको सार्वभौम सत्तामाथि खतरा भन्नुभयो उनले त गृहमन्त्री पनि भएका छैन कसरी खतरा भयो त सहरी विकास मन्त्री रोड बनाउँछ खानेपानीको पाइप ठिक गर्ने हो ढल निकासी कसरी खतरा भयो त्यो ढल निकास गर्न सहरी विकास गर्न आउनुभएकै होइन ए 10 जना मन्त्रीहरू यो मन्त्रालय यो काम गर्न भनेर आएकै होइन केका लागि उहाँहरूलाई केपी ओलीलाई राष्ट्रियताको मामलामा कमजोर बनाउनलाई पठाएको अथवा आम पब्लिकहरूले केपी ओलीलाई हाम्रो केपी बा भनेर कराउँथ्यो नि अनि त्यो त देख्थ्यो जुलुस सबै भारतले अनि केपी बा भन्ने मान्छे एउटा पनि नहोस् भन्ने बनाउनको लागि केपी ओलीलाई खुइल्याउनको लागि खुइल्याउनु भन्दा पनि उहाँलाई धमिरा के अरे उहाँको जुन राष्ट्रियताको इमेज छ नि त्यो इमेजलाई मटियामेट बनाउनको लागि नियोजित ढङ्गले राजेन्द्र महतो एन्ड कम्पनीलाई पठाएको हो र राजेन्द्र महतोले जाने बित्तिकै पहिले फेरि सुरुमा बहुराष्ट्रियताको कुरा गरेर जनतान्त्रिक तराई मुक्ति मोर्चाको तपाईँले त्यो घोषणापत्र मैले घरमा छ अहिले पनि हेर्नुभयो भने त्यो घोषणापत्रमा त्यो सन्दर्भ लेखेको छ त्यति मात्र लेखेको देशको नाउँ पनि लेखेको छ यो नाउँ ठिक भएन नेपाल नाउँ राख्नु हुँदैन भनेर तराईको पनि त्यहाँ मधेस शब्द पनि केही हाल्नुपर्छ भनेर भनिएको छ भने यो बहुराष्ट्रियवादको कुरा जुन बहुराष्ट्रिय उसको कन्सेप्टको कुरा राजेन्द्र महतो भन्दा पहिले त त्यो जनतान्त्रिक तराई मुक्ति मोर्चा घोषणापत्रमा छ कि उसले उहाँलाई सिकायो कि राजेन्द्र महतोले उनीहरूलाई यो लेख भन्न लगायो आफ्नो पार्टी खोल्न लगाएर होइन त्यो भिन्दै कुरा हो त्यो त अब अनुसन्धान गरिसक्नु भएको छ मैले त राजेन्द्र महतोले बोले राम्रो होला त्यो भन्छु होइन त्यसको लागि तर त्यो आइसकेपछि जब उहाँले त्यो भन्नुभयो मैले घोषणा राति त्यो भन्ने बित्तिकै न्युज जब आयो राजेन्द्र महतोको अनि मैले टक्क त्यो जनतान्त्रिक तराई मुक्ति मोर्चाको घोषणापत्र निकालेँ र पढ्न थालेँ किन मैले नेपालको मधेस तराई मुक्ति मोर्चा भन्दा नि मधेस राष्ट्र जनतान्त्रिक पार्टी होला मधेस राष्ट्र जनतान्त्रिक पार्टी क्रान्तिकारी भनेर कोष्टमा राखेको छ हो त्यही त्यसको जुन मैले घोषणापत्र निकालेर पढेँ त्यहाँ पढेपछि त देखेँ अनि त्यो फोटो पनि मैले खिचेर राखेको छु त्यो 2-3 पेजको अनि मैले के भने यो त तराई टुक्राउने रणनीति अन्तर्गत नै उहाँले बोलेको हो किन उहाँले त्यही किसिमले राखेको त्यहाँनिर त्यसो भयो भने त यदि तराई टुक्रिन्छ भन्दाखेरि त्यही हाम्रो शरद सिंह भण्डारीलाई एकपल्ट मन्त्रीबाट हटाउने हो नि त्यही तराई टुक्रिन्छ है यस्तो भयो अति भयो भन्ने आर्मीको विरोध गर्दा जयप्रकाश गुप्तालाई पदबाट हटाउने आर्मीको विरोध गर्दा गोविन्दराज जोशीलाई हटाउने र यति बोल्दा पनि राजेन्द्र महतोलाई यदि हटाउन सक्नुहुन्न भने केपी ओलीले बुझ्नुहोस् केपी ओलीको अब राष्ट्रियता शून्यतामा झर्दैछ 100 डिग्री थियो कतिखेर 6 महिनासम्म त्यो जुन नाकाबन्दी हो नि त्यतिखेर 100 थियो बिच फेरि गिरेको थियो फेरि बढेर नक्सा पास गरेपछि होइन रामको जन्म नेपालमा भनेपछि उहाँको डिग्री फेरि बढेको थियो अर्थात् उहाँले के राष्ट्रिय के अरे सिंहमेव जयते कि राष्ट्रिय के अरे
सत्यमेव जयते भन्ने कुरा उहाँको एकदम बढेको ठुलै विवादै ल्याए त्यही त ठुलै राष्ट्रियता बढेको थियो यहाँको युवाहरूलाई एकदम जय जय भनेको थिएँ होइन त लास्टमा के हो थाहा छ अब अहिले बिस्तारै बिस्तारै जब रको प्रमुख रातिघरि भेट्यो त्यस पछाडि ओलीजीको राष्ट्रियता घटाउँदै ओलीजीमाथि ठुलो एक्सन गर्न सक्थ्यो कम्फोर्टेबल सरकार बनाउनु भनेर जुन ओली के अरे प्रचण्डले भन्दैछन् प्रचण्डले 19 बुँदेसम्म ऊ हालेर उनीहरूलाई भिन्दै गर्न खोजिरहेको थियो त्यो सबै गराउन सक्थ्यो तर उसले के गर्दै थाहा छ त्यो गरायो भने फेरि जनताको मत त फेरि यसैले पाउँछ ओलीले पहिले ओलीलाई राष्ट्रियताको मामलामा 0 भन्ने पारेर अनि जनमतसँगमा गयो भने अथवा चुनावमा गयो भने उसको कमजोरीपन देखिन्छ अनि फेरि भारतको कम्फर्टेबल बनाउन सकिन्छ भने भारतको त्यो रणनीति दूरदर्शीमा गएकोले नै प्रधानमन्त्रीको पद पाइसकेका मोहन ठाकुरलाई पनि प्रधानमन्त्री हुन नदिएर अब राजेन्द्र महतोलाई त्यहाँ पठाएर त्यो पनि तपाईँले भनेको छ के मन्त्री बनाइदिएर त्यो कुनै पनि मन्त्रालय यो भने म त हेर्नै चाहन्न किनभने मलाई थाहा छ त्यो मन्त्रालय यो काम गर्ला उ गर्ला भने म मान्नेवाला छैन किनभने उनीहरूलाई पठाइएको हो थोरै दिनको मेहमान बनाएर पठाइएको हो थोरै दिन भनेको कति 6 महिना कसरी 6 महिना यो संसद पुनर्स्थापना भयो भने के अवस्था आउँछ त्यस पछाडि संसद भङ्गै भयो भने पनि अहिले तपाईँलाई बताइदिनु राष्ट्रिय सरकार बनाउन सक्ने कुरा पनि छ त्यतिखेर त फेरि यिनीहरूको मन्त्रीमण्डल हेरफेर हुन्छ मान्छे एक दुईवटा राख्लान् फेरि खतम हुन्छ तर अहिले जुन धेरै सिट खाली राख्छ नि त्यसको दुईवटा कुरा छ एउटा त 23 जना आफू जुन भागेर गएको छ नि तिनीहरूलाई चारो थापिदिएको हामी चरालाई कहिले चरालाई ढुकुरलाई पार्न कहिले गाउँमा राखेको हुन्छ चरा यसो डालो राखेको हुन्छ तल खानेको राखिदिन्छ अनि पर ढोरले छोप्ने हुन्छ अनि त्यो ढुकुर पस्ने बित्तिकै झ्याप्प त छोपिदिन्छौँ अनि त्यो ढुकुर भने त्यो चारो भने चाहिँ मन्त्री पद हो यहाँ यो मन्त्री पदलाई चारोको रूपमा राखेर आफ्नो 23 जना सभासदहरूलाई त्यहाँ पसाएर झ्याप्प छोप्न खोज्दै हुन्छ अथवा चारो हालेको कसले केपी ओलीजीले त्यसैले केपी ओलीजीले के गर्नुहुन्छ भनेदेखि अहिले त्यो चारो हालेर 23 जनालाई ल्याउन खोज्नु भएको 2 दिनभित्रमा देखिन्छ अब त्यहाँ उनीहरू आइहाल्यो भने तिनीहरूलाई पनि सिट दिइन्छ होइन भनेदेखि राष्ट्रियताको कुरा गर्दैछु म ल राप्रपाको आउनुहोस् एकजना मजदुर किसान पार्टीको एकजना आउनुहोस् अथवा अहिले नयाँ पार्टी कुनै खोलेको छ त्यसलाई 4-5वटा पार्टीको बेला राष्ट्रिय सरकार भयो भने काङ्ग्रेस आए नआओस् माओवादी आए नआओस् राष्ट्रिय सरकार मैले बनाइदिएँ राष्ट्रिय सरकार मार्फत जान्छ एउटा म्यासेज जान्छ नि विदेशमा त राष्ट्रिय सरकार बनाएर मैले चुनाव गराइदिएँ भन्ने पनि हुन्छ त्यसै दुईतिर उसले आफ्नो उता पनि चारो हाल्दैछन् र राष्ट्रिय सरकारको कसरत पनि गर्दैछन् राष्ट्रिय सरकारमा आउन चाह्यो भने त्यो पनि चारो हाल्दैछन् यता आफ्नै पार्टीले चारो हाल्दैछन् दुईटै कुनै भएन भने फेरि आफ्नो पुरानो जो छ आइहाल्छन् 2 दिन उसले भने मान्छन् 2 दिन पर्खिया छन् त्यसैले हामीले अब हटाए फल्नालाई यस्तो गरे भने यो भन्नु बेकार छ यहाँभित्रको राजनीति भ्याकम जुन छ नि अनि त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ ओलीको राष्ट्रियता कमजोर कसरी हुन्छ हिजो उहाँले राजेन्द्र महतोले दिएको अभिव्यक्तिले त्यो अभिव्यक्तिमा उसलाई कारवाही नगरेपछि त अनि त्यस्तै अभिव्यक्ति दिनेलाई पहिले कारवाही हुँदै आएको इतिहास छ तर यसपालिको ओलीले गर्न सकेन भने ओलीले त अब बिक्री भएछ राति ओलीलाई भेट्न आए रको प्रमुख त्यत्तिकै बिक्री भएर हल्ला भइगयो हुँदै अहिले बाँकी मैले 100%मा झर्दै झर्दै अब 10%मा झरेको छ भने मैले अघि मिडियामा मैले भने अब राष्ट्रियताको उहाँसँग बाँकी रहेको बिउ भनेको 10% छ त्यो 10% पनि सखाप पार्नका लागि यो अहिले मन्त्रीहरू गएका छन् अब यी मन्त्रीहरूले उनको त्यो पनि साथ दिन्छन् जब उनी झरेर 0मा पुग्छन् त्यस पछाडि निर्वाचन गरायो भने त उनीहरूको बहुमत आउँदैन अथवा उनलाई मान्ने जनताहरूले मान्दैनन् राष्ट्रियताको मामला जनताहरूले मान्दैनन् यस्तो अवस्थामा यो सरकारको उदय कसरी भयो अहिले यसरी जुन हिजो घटना जसरी भयो भन्ने हुन्छ अब यो सबै सिनियर हेर्दा के देखिन्छ भनेदेखि यो सरकार केपी ओलीले यो गर्नुपर्ने बाध्यता किन पर्यो त भन्दाखेरि केपी ओलीले भारतको लाई बैशाखी राखेर हिँड्नुपर्ने स्थिति भयो अब आफ्नै खुट्टाले हिँड्न सक्ने राजनीतिक शक्ति भएन अब भारत बैशाखी भइदिएको छ अनि त्यस पछाडि हिँड्नुपर्ने स्थिति छ अब यो भनेको के भने खतरनाक कुरा हो किनभनेदेखि सुशील कोइराला पनि भारतसँग मिल्लान् भनेर कसैले पत्याएकै थिएन पहिलेदेखि होइन तपाईँले हेर्नु तर सुशील कोइरालालाई राष्ट्रपति भनेर दिइसकेको थिए प्रधानमन्त्रीमा केपी ओली राष्ट्रपतिमा सुशील कोइराला भनेर एउटा बुदा गरेर सबै सहमत भइसकेको थियो तर सुशील कोइराला राष्ट्रपति हुन नदिनको लागि त चुनावमा उठ तल म जिताइदिन्छु भनेर पैसाको मुठो पनि लगाएर दिएर उठाएर हराइदिए फुटाइदिए होइन 2टा ग्रुप बनाइदिइसकेपछि के गर्यो भनेदेखि ल अब सुशील कोइरालाले मलाई त जबरजस्ती उठाउन लाग्यो भन्ने थाले हेर्नु फेर्नुहोस्
यी सबै भइसक्यो के भने सुशील कोइरालालाई पनि उनको असामयिक निधन भएर गयो जसलाई निधन कि हत्या हो यसलाई त अब तपाईँ यसो भन्नुहोस् न मैले भन्दा पनि मिडियाले त अनेक विश्लेषण गरेका छन् नि अरू बौद्धिक वर्गहरू म हेर्नुहोस् न म त्यतिखेर त उहाँको निधारमा चोट लागेको थियो त्यही त त्यतिखेर त म विराटनगरमा थिएँ हेर्न जान पाइनँ बालुवाटारमा म एकपल्ट सुन्नुहोस् त पहिला भन्दा बालुवाटारमा जम्मा म एकपटक गएको छु सुन्नुभयो हुन त उनको गरेको ठाउँ अर्कै हो होइन उनी प्रधानमन्त्रीबाट हटिसकेपछि भएको घटना हो होइन तर म बालुवाटारमा एकपल्ट जम्मा गएको छु नि तपाईँ सुनाऊ गिरिजा प्रसाद कोइरालालाई एउटा भेट्न काम गरेर गएको थिएँ 8 बजे बिहान टाइम दिएको थियो 9-10 बजे 2 घन्टा पिएले चाहिँ त्यहाँनिर कुरेर गरे अलिक को भिआइपी आउँथे उनीहरूको भन्दा उनीहरूलाई भेट गर्न दिन्थ्यो मलाई चाहिँ 2 घन्टासम्म कुरायो 2 घन्टा भइसकेपछि मैले पनि यो गिरिजा प्रसाद कोइरालालाई म अब जीवनमा भेट्दिनँ भनेर म त्यहाँबाट निक्लेर हिँडेको त्यो पिएलाई भनेर निस्किनु म भेट्दिनँ भनेर हिँडेको त्यसपछि म कहिले पनि त्यहाँ भेट्न गइनँ कहिले पनि पछि पनि कहिले पनि गइनँ भेट्न म गिरिजा प्रसाद कोइरालालाई किनभने एकपल्ट एउटा इगो लिएपछि हुनु पऱ्यो नि त म भेट्न पनि गइनँ तर सिरामा जुन उहाँसँग मेरो झगडा पऱ्यो नि म भेट्न गएको होइन एउटा यादवको घरमा सीतादेवी यादव घर जुन सिरामा गिरिजा प्रसाद कोइरालासँग मेरो झगडै पऱ्यो त्यतिखेर बरुमा के भने मलाई त्यहाँ नेपी सङ्घको अध्यक्षले बोलाएर सर छिटो आइदिनुहोस् न यहाँनिर के अरे गिरिजा बाबुले बोल्ने बेला भयो भनेपछि म त एउटा पत्रकारको भूमिकामा गएँ तर उसँग भेट्न त गएको होइन आम प्लेसमा गएको त्यसैले म व्यक्तिगत रूपमा भेट्दिनँ भने कहिले पनि भेटिनँ तर मलाई नभेटेर पनि पुग्यो अहिलेसम्म पुगे बिचरा त अहिले गइसकेँ होइन किनभनेदेखि टाइम भनेको टाइम हो टाइममा समय नदिने भनेको 1 घन्टा हुन्छ 1.5 घन्टा हुन्छ 2 घन्टा भने पुग्नु के हो तिनीहरूको नोकर दास त होइन नि हामीहरू त होइन एउटा कार्यकर्ता एउटा पार्टीको लागि मान्छेहरू दास भएर हिँड्नु हुँदैन कहिले पनि आफ्नो विचार राख्न पाउनुपर्छ त्यसैले गर्दा गिरिजा प्रसाद कोइरालाले उनको विश्लेषण भिन्दै एपिसोड हामी गरौँला तर तपाईँलाई मैले के भन्दैछु भनेदेखि अहिलेको अवस्थामा नेपाल अहिले मात्रै होइन नेपालका सकसमा गएको कहिलेदेखि नेपाल जहिलेदेखि स्थापना भयो शाहवंश जहिलेदेखि आयो हेर्दै जानुभयो भने अहिलेसम्म नेपाल सकसमा गएको छ त्यो सकसबाट मुक्ति हुनको लागि यहाँका बौद्धिक वर्ग यहाँको राष्ट्रियताको पक्षमा लाग्ने मान्छेहरू एकजुट भएर एउटा नयाँ भिजन ल्याउनु पर्यो जबसम्म यहाँ मार्क्सवादको कुरा गरिन्छ यो माटो सुहाउँदो छैन लेनिनवादको कुरा यहाँ सुहाउँदो छैन माओवादको कुरा यहाँ माटो सुहाउँदो छैन इभन बिपीको कुरा पनि उहिलेको कुरा खुइले भइसक्यो अब गाईको कुरा दुध खाने कुरा यी सबै खुइले भइसक्यो अहिले तपाईँले अस्ति मैले एउटा गोष्ठीमा गएको थिएँ उनी भन्छन् यति धान खाने के अरे जग्गा होस् अनि गाई होस् दुध खानु पाइयोस् भन्छन् एउटा दलितहरूको कार्यक्रममा गएको थिएँ एकजना दलित भाइले के गर्यो भने उठेर मलाई गाउँमा 1 कट्ठा जग्गा लिन्छस् कि ल्यापटप लिन्छ भनेर सोधेर मलाई बरु ल्यापटप देऊ बाबु मलाई 1 कट्ठा जग्गा चाहिँदैन भन्छु भने हेर्नु है अबको परिवर्तन भइसक्यो युग परिवर्तन भयो नि त अब त्यो युग परिवर्तन भएपछि 1 कट्ठा जग्गाको बदलामा मलाई ल्यापटप दियो भने बरु म कमाएर खान सक्छु भन्ने सोच भएका युवाहरू अहिले छन् देशमा जमात यस्तो अवस्थामा समाजवादमा अन्त जबरजस्ती गएर त खेती गर्न जा भने मुसहरको छोराहरूलाई जो छोराहरू डक्टर पढिसक्यो मुसहरको छोराहरू आइए बिए पढिसक्यो मुसहरहरूलाई खेती दे खेतमा काम गर्न लगा मात्रै भनिन्छ कि मुसहरहरूलाई उनीहरूको योग्यता अनुसार वैकल्पिक रोजगार पनि दे भन्नु पर्यो त दिनु परेन योग्यता अनुसार दिनु पऱ्यो नि त अनि त त्यो मुसहर भनेको खेती गर्ने नै हुन् माटो काट्न जाति नै हुन् तिमीहरू मजदुरी गर्ने नै हो त्यसमा तिमीहरू जाओ भनेर भन्न पाइन्छ त पाइँदैन नि त त्यसैले नेपालको समाजवादको कुरा गरिन्छ नेपालको सिद्धान्तको कुरा गरिन्छ नेपाली माटो सुहाउँदो नेपाली समाजवाद अथवा आस्तिक समाजवादको कुरा मैले गरेँ कम्युनिस्टहरूलाई आस्तिक समाजवाद मन पर्दैन भनेदेखि साम्यवाद खोज्छन् भनेदेखि मैले भनेको छु उनीहरूले वैदिक साम्यवादको कुरा गरे पनि हुन्छ वैदिक साम्यवाद पनि एउटा राम्रो सिद्धान्त हो तर नेपालको माटो सुहाउँदो छ त्यस अन्तर्गत गए पनि हुन्छ भने म बारम्बार भन्छु तर नेताहरू के भन्छन् कतिखेर ओलीलाई झारौँ र म प्रधानमन्त्री भनेर सोध्छ प्रचण्ड देउवा पनि त्यही छ कुन देशबाट कति आउँछ कुन कार्यक्रममा के कमिसन आउँछ कसलाई नियुक्ति गर्दा कति कमिसन खायो यसैको चक्करमा हिसाब किताब गरेर बस्ने नेताहरूलाई हामीले सत्तामा पुगाएसम्म यही दशा हुन्छ अझै हामी दशा पाउँछौँ अझै हामी दशामा पुग्छौँ अझै हामीलाई दुर्दिनहरू देख्न बाँकी छ नेपालमा यो सबै यही घटनाहरूले गर्दाखेरि त्यसैले यो सरकार चेन्ज भयो अब के गर्ला भनेर नचिताउनुहोस् बिचरा ट्र्यापमा पारिएको छ केपी ओलीजीलाई भने बुझ्नुहोस् केपी ओलीजीले बुझ्नु म ट्र्यापमा पर्दैछु मलाई बिस्तारै राष्ट्रियताको मामलामा कमजोर बनाइदिएर फ्याँक्न खोज्दैछ भने थाहा पाइसकेपछि केपी ओलीले के भने एक्सन लिनु पर्यो राजेन्द्र महतोलाई हटाइदिनुहोस् न के हुन्छ केही हुँदैन हटाइदिनु भने हटाइदिनुहुन्छ किनभने जनताले जुलुस लगाएर धन्यवाद केपी बा भन्न थाल्छन् फेरि अब कुन राजनीतिक बार्गेनिङ अनुसार राजेन्द्र महतो त्यो पदमा गएका छन् अब राष्ट्रियताका कुरा झिकेर राजेन्द्र महतोलाई हटाइदिनुहोस् भन्नुहुन्छ तपाईँ
राष्ट्रियता बाँकी छ र किन हटाउनु सबै उस्तै त होइन त्यही त उतार चढाव हुन्छ नि कहिले के अरे नेपालमा पनि के हुन्छ बाढी सधैँ त आउँदैन बर्सातको सिजनमा बाढी आउने हो होइन बाढी आउने त बर्सात कुर्नु पऱ्यो नि त हो अनि यहाँ पनि कुनै आफ्नो राष्ट्रियताको इमोसनमा पारेर आफ्नो वेट बढाउन त नेताहरूले अथवा प्रधानमन्त्रीले त यस्तै बेलामा त गर्ने हो अहिले अहिले ठ्याक्कै छ अहिले घटेर 10% झारेको छ नि उहाँको राष्ट्रियताको मूल्य भारतले ठ्याक्क अहिले आज अथवा भोलि हटाइदिउन् राजेन्द्र महतोलाई नेपाली जनताको नजरमा 100% राष्ट्र फेरि 100% पुग्छ अझ त सेयर बजारमा यस्तो अझै त माथि के हुन्छ नि ह्याट्रिक भएको जस्तो हुन्छ नि उसले अनि फेरि माथि पुग्छ अनि यो मौका किन छोड्ने भन्नु न यो मौका त उसलाई त अहिले सुवर्ण अवसर हो सुवर्ण अवसर छ यो यस्तो बोलिदियो कि तपाईँले भनेकै हो तर के गर्नु जनताले मान्ने यत्रो छ अनि यो बाहेक अर्को ल्याउनुहोस् बरु यो राजेन्द्र महतो त भएन काम भनिदिने अथवा राजेन्द्र महतोको जुन के अरे नागरिकताको केस अहिले अख्तियारमा छँदैछ त्यसलाई फेरि सुरु गरिदिने ल अख्तियारको प्रमुखलाई बोलाएर राजेन्द्र महतोको नागरिकताको केसलाई छानबिन गर्नुहोस् छिटो भनेर लगाइदिने त्यसबाट नयाँ तरङ्ग आउँछ छ है राजेन्द्र महतोको अनि त युवा दलले लगेर हालेको होइन त युवा सङ्घले गएर पहिले त्यही एमालेकै मान्छे युवा सङ्घले हालेको मुद्दा त अख्तियारसम्म पठाएको सङ्घले मुद्दा हाल्छ त्यही राजेन्द्र महतोलाई केपी ओलीले त धनुषा कार्यकर्तालाई भनेर चुनाव जिताउँछ त्यही क्षेत्रमा पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधिको पनि बोलबाला अब त लेभल मिल्यो होइन दुईजनाको दुश्मनको दुश्मन दोस्त हुन्छ कहिलेकाहीँ हुन्छ हुँदैन हो त्यही भएको तपाईँ दुश्मनको दुश्मन दोस्त भएरै त्यो दोस्त बनाएरै उसलाई त्यहाँनिर जिताएको एमाले भन्नु बुझ्नुहोस् तपाईँले आज हेर्नुहोस् त कस्तो गजब छ हिजो अस्ति उप प्रधानमन्त्री भएका थिए हाम्रो के अरे विमलेन्द्र निधि होइन अनि विमलेन्द्रलाई म उप प्रधानमन्त्री धेरै सान देखाउँथेँ अब तिम्रो ठाउँमा 2-2वटा उपप्रधानमन्त्री बनाएर देखाइदियो ल हेर्नुहोस् रघुवीर महासेठ राजेन्द्र महतो चेपुमा पार्दै होला त चेपुमा पारेको मात्रै होइन गणतन्त्रको पक्षमा र धर्मनिरपेक्ष पक्षमा धेरै चाउ गरेर बोली हिँडेका छन् के अरे हाम्रो निधि विमल निधि संस्थापन पक्ष इन्डियाले यो धर्मनिरपेक्ष कुरा गर्ने अहिले हामी धर्म के अरे हिन्दू धर्म राख्न खोज्दैछौँ त नराख्ने तँलाई चाहिँ पर्दैन पारेको उसले तुम शरण गरेर नै हम भी हिन्दू धर्म का है हम भी हिन्दू धर्म जाएंगे भनेर उसले गरे यसो चस्टङ गऱ्यो भने चाहिँ फेरि तार त्यहाँ चुडिएको छ अनि त बुझ्नु भएको छैन र त्यही सबैले त थाहा पाएकै कुरा मैले पहिले पनि किन हराउँदैछ किन आएर उसको बेलादेखि अगाडिको विमलेन्द्र निधिको लबिङ त्यस्तो थियो होइन विमलेन्द्र निधिले के सोध्थ्यो भने मैले एउटा कुरा त बताउँ एउटा कुरा तपाईँलाई भन्छु विमलेन्द्र निधि गृहमन्त्री भइसकेपछि भारतको एउटा लबिङ यहाँको इन्डियन एम्बेसीलाई कन्भिन्स गरेर नवराज सिलवाल प्रहरीमा थिए उनलाई कन्भिन्स गरेर त्यहाँको चाहिँ निर्वाचित सांसद सञ्जय शाहलाई बम ब्लास्टको केसमा उनले जेल हालेका थिए विमलेन्द्र निधिले यो कुरा त मान्छु ग्रान्ड डिजाइन पर्दा पछाडिको असली खेलाडी त विमलेन्द्र निधि हो नि त सञ्जय शाहलाई भित्र थुन्ने त तपाईँलाई त्यति मात्र थाहा रहेछ मलाई तपाईँलाई बढी थाहा छ हेर्नुहोस् मैले तपाईँलाई भन्नु विमलेन्द्र निधिले त्यो तपाईँले भनेको नवराज सिलवाललाई आइजिपी बनाउन कति प्रयास गरे म राजीनामा दिन्छु पनि भने अड्डी मुद्दाको केस भयो तर देउपाले आफ्नो मान्छेले बनाउन कत्रो गरे देउपाले उसको कुरा मान्दै त्यहाँबाट देउपासँग खटपटै भयो विमल निधिको उसले किन यसलाई बनाउनु खोज्यो भन्दाखेरि त्यही हो तपाईँले त्यो जुन के सञ्जय टकराललाई गरेको छ त्यो फोन तपाईँ कल डिटेल अहिले पनि ल्याउनुहोस् है तपाईँले हेर्नु म तपाईँलाई तल कुरा गरिदिन्छु जुन आरोपमा जुन सशस्त्र समूहसँग वार्ता गरेको भनेर उसलाई कारवाही गरिएको छ त्यो कल डिटेल हेर्नुहोस् कहिले पनि सञ्जय टकरालले यताबाट त्यहाँ फोन गरेको छैन उताबाट मात्रै फोन आएको छ अर्काको फोन त आउँछ नि अनि त्यसको आधारमा कुरा कारवाही गर्न मिल्छ यताबाट पनि गरेको भए पो अनि उसलाई कारवाही गर्नु त त्यहाँ कुनै पनि ठाउँमा एक ठाउँ पनि यताबाट गरेको एउटा पनि देखिँदैन त्यति तपाईँलाई भनेपछि मलाई कति थाहा रहेछ भन्नुहोस् अब तर यहाँ के छ डिजाइन छ मिडिया पनि डिजाइनमा चल्छ त्यही क्षेत्रबाट राजेन्द्र महतोले फेरि चुनाव जित्दिए विमलेन्द्र निधिका राजेन्द्र महतो त गएर सञ्जय टकराललाई जेलमा भेट्न गए विमल निधि गएर भेट्नलाई उसले पठाएको किन भेट्न जाने अनि भनेपछि चाहिँ भने उसले भेट्न गयो त्यो उसको समर्थन पाए राजेन्द्र महतोले त सञ्जय टकराललाई भेटेर उसको समर्थन पायो नि त राजनीति त्यो थियो अब त्यहाँ त्यो यो सबै सिक्वेसन हेर्नु भने त्यहाँ फेरि लहरो तान्दा पहरो गरिदिन्छ घुमिफिरी सबैको ब्याकग्राउन्ड हेर्दै जानु भने फेरि त्यहाँ भारतमा गएर ठोकिन्छ त्यसरी यो सबै कुराहरू अहिले नगरौँ अहिले के गर्ने जसै भन्नुभयो कि अहिलेको अन्तर्वार्तामा विमलेन्द्र निधिलाई साइजमा ल्याउने काम भारतले गरिरहेको छ किनभने यी कङ्ग्रेस आएको ल्याङ्ग्वेज बोलिरहेछन् अहिलेसम्म अहिलेको संस्थापन पक्षको हिन्दुत्वको बारेमा यिनले विरोध गरे त्यो भएर यिनको साइज घटाएको भन्नुभयो नि त तपाईँले हो
त्यो यो ग्यारेन्टी हो। म विमला निधिसँग मेरो एकपल्ट टेलिफोन वार्ता भएको छ होइन, भेटघाटै भएको छ। मैले भेटघाट गरेको छैन, कहिले पनि भेटेको छैन। मैले किन, मलाई काम परेको पनि मलाई काम पर्दैन। मैले तपाईँलाई भने नि, कुनै पनि मान्छे मन्त्री भइसकेपछि म भेट्न जान्न भनेको छु। मैले भनेको थिएँ सीता देवी जस्तो यस्तो रिलेसन राम्रो थियो, तर म मन्त्री भएपछि म भेट्नै गइनँ। मन्त्रीबाट हटिसकेपछि गएँ, मन्त्रीबाट हटेपछि म भेट्न जान्छु। तर अब व्यक्तिगत कामले म कहिले पनि जान्न, किन अब इन्टरभ्यू लिन यस्तो त्यो सामूहिक काममा मन्त्रीलाई भेट्न जाइन्छ, तर व्यक्तिगत काम लिएर मन्त्रीलाई भेट्न म कहिल्यै गएको रेकर्डै छैन। एकपल्ट त्यही गएको थिएँ प्रधानमन्त्रीलाई भेट्न, 2 घन्टा कुराइदिएपछि त्यस पछाडि म कुनै मन्त्रीलाई आफ्नो व्यक्तिगत कामले भेट्न गएको एउटा पनि तपाईँ प्रमाण देखाइदिनुहोस्। म कहीँ गएको छैन र जाँदा पनि जान्न, किनभनेदेखि मन्त्रीहरू भनेको म दिने हो, तिमीहरू माग्न आऊ भन्ने खालको छ क्या। अनि भिख माग्ने मान्छे जान्छ, उनीहरूले त पोलिसी बनाउने हो, गर्ने हो, विकास गर्ने हो, सबै देश सबैको लागि गरेर म दिने मान्छे हो भनेर सोच्छन् नि मन्त्रीहरूले। त्यो नै गलत हो। हेर्नुहोस्, म दिने हो, तिमीहरू लिन आऊ भन्छन् नि मन्त्रीहरूले। त्यसरी म काङ्ग्रेसी मन्त्री त्यत्रा चिनेका कुनैमा गइनँ। तपाईँ सोच्नु होला एक गयो होला ऊ मन्त्री नै गयो। मेरो स्वभाव त्यस्तो। तपाईँले हेर्नु नि कति बेर म माइती घरमा कति जुलुस निक्लिए, कहिले देख्नुभयो गएको मलाई? खैर हामी यो कुरालाई यी बिट मारेर केपी ओलीलाई सुरक्षा थ्रेट छ भनेर तपाईँले भन्नुभयो होइन। मैले कहाँ, पहिले त उसले आफैले भनेको होइन पोखरामा मलाई सुरक्षा थ्रेट छ भनेर। नेपालका प्रधानमन्त्रीहरू पनि नमारिएका होइनन्, धेरै मारिएका छन्। पछिल्लो उदाहरण सुशील कोइराला भयो। होइन, त्यो त बुबु भइसकेपछि मारेको हो नि त। उहाँको हत्यामा हार्ट एट्याक गनको प्रयोग भन्ने कुरो थियो, तपाईँलाई के कस्तो जानकारी छ? होइन, यसो हेर्नुहोस् है, हार्ट एट्याक भयो भनिएको छ, तर हार्ट एट्याक भने महेन्द्र पनि हार्ट एट्याक भयो भनिन्छ, के अरे प्रचण्डको छोराको पनि हार्ट एट्याक भयो भनिन्छ। ठुल्ठुलो मान्छेको हार्ट एट्याक भनिसकेपछि मैले रिसर्च गरेँ यो हार्ट एट्याक भनेपछि, अनि हार्ट एट्याक गनै हुन्छ। हेर्नुहोस्, अब त्यो गन तपाईँहरू गन चलाउनु जान्ने मान्छेलाई सोध्नु छ होइन, हार्ट एट्याक गन हुन्छ। त्यो गनले हानेपछि त्यो गोलीभित्र पनि पर्दैन होइन। यो रोचक छ क्या, तपाईँले अडियन्सको लागि मैले भनिसकेँ। मैले एउटा के भने यो हार्ट एट्याक गन नेपालमा आयो होला जस्तो लाग्यो मलाई, किन 3-3वटा हार्ट एट्याक भइसक्यो ठुल्ठुलो मान्छेहरूको। अनि त्यही हार्ट एट्याक गन प्रयोग भएको छ कि अब रिसर्च गर्नु पऱ्यो नि। हार्ट एट्याक गनले हान्दाखेरि जस्तो उयो बन्छ, हान्दाखेरि के हान्छ, त्यसमा गोली हुन्छ के हुन्छ त? त्यो त आइस जस्तो हुन्छ। त्यो तपाईँलाई त ठिस्स गरेर त्यो हामीले के हुन्छ भने त्यो तपाईँले हामी बर्थडे बनाउँदाखेरि हुन्छ नि एउटा फिस्स गरेर निकाल्छ नि होइन, अनि त्यस्तो खालको हुन्छ। त्यसले गर्दा के हो, तपाईँले साइलेन्स भएको पेस्टल सुन्नुभएकै छ, उमेश गिरीले सुनाइहाले। विजय गजदारको कहानी सुन्नुभएको छ नि? विजय गजदारलाई के अरे उमेश गिरीले के गरेको छ, नेपाली काङ्ग्रेसले सशस्त्र आन्दोलन गर्दा लिएको हतियारहरू जब नेपाली काङ्ग्रेस सरकार आयो त्यो सबै हतियार लगेर बनारसमा राखेको थियो, एउटा पण्डाकोमा लगेर राखेको छ। अनि सबै सुशील कोइरालाजीमा लिए, तर त्यो हतियारको सबै म्यानेजमेन्ट गर्ने त उमेश गिरी थियो। हेर्नुहोस्, अनि उमेश गिरीले के भने सबै यहाँ राख्ने, 2टा चाहिँ म लान्छु भनेर क्या, अलि राम्रो खालको साइलेन्स भन्नु न, के अरे आवाज नआउने खालको पिस्टल चाहिँ उमेश गिरीले लिएर आए, 2टा बोकेर लिएर आए। अनि ल्याइसकेपछि के भने एउटा चाहिँ आफू राखे, एउटा चाहिँ विजय गजदारलाई दिएछन् क्या। केही पऱ्यो भने तैँले युज गर्नु है भनेर है। जस्तो प्लेन हाइज्याक गर्दाखेरि अनि प्लेनमा चढ्न भाडा चाहियो, भाडा थिएन, अनि भाडा कहाँबाट लिने भन्दाखेरि उता चन्दा माग्नु खोज्छ, कहिले दिँदैन। अनि डकैती गर्न यताउता 8-9 ठाउँमा गएर त्यो काठमाडौँ विराटनगरका ठुल्ठुलो साउजीहरू घरमा डकैती गर्न हेर्नु है। दुर्गा सुवेदी, उमेश गिरी, यो विजय गजदार सब डकैती गर्न कालो लगाएर आँखा खोलेर हेर्नु है लगाएर। अनि गयो, यसको घरमा जान्छन् के मिल्दैन, उसको घरमा जान्छन् के मिल्दैन। लास्टमा गएर के भने है भनेपछि अब के भयो, विजय गजदारलाई रिस उठेछ, एउटा पेस्टल ल्याउनु मलाई। म गएर चाहिँ त्यहाँ बुढी खोला छ नि त्यो सुनसरी र मोरङको, त्यहाँ ढाट जिबिसीको ढाट हुन्छ नि त, अनि त्यो ढाटबाट त्यो ट्याक्स उठाएको हुन्छ, त्यो ट्याक्स लुटेर ल्यान्छ, त्यहीबाट टिकट काट्ने भनेछ र ऊ गएछ र फायर स्यायर गरेर लुट्दाखेरि जम्मा 250 मात्रै आयो के पैसा। अब 250 नपुग्ने पैसा रहेछ के तोड्दै हुन्थ्यो त्यो जमानामा, पैसा त थोरै ट्याक्स उठ्थ्यो। अनि 250 त पुगेन, बिचरा 250 पुगेन भने उसलाई पैसा माग्नु हो। गिर्जाले के भन्छ थाहा छ, त्यत्रो लुटिस 250 तिमीले पैसा लुकाइस् होला भन्छ गिर्जा। कति लोभी हो त, उल्टै पैसा बरु त्यत्रो रिक्स लिएर लुट्न गएको छ अनि पैसा लुकाइस् होला भन्ने चाहिँ विजय गजदारलाई। हेर्नु चाहिँ त्यो पनि पछि गिर्जाबाबुले कतिवटा पैसा व्यवस्था गरिदिए, अनि टिकट काटेर आउँदा प्लेन हाइज्याक गरेर हेर्नुहोस् टिकट काटेको थियो उनीहरूले। एउटाको टिकटै पुगेको थिएन हेर्नु, अब सबै टिकट त्यहाँ पस्नु पर्यो 3 जना। अब पस्नलाई त टिकट 3टा छ, एकैचोटि दिँदैन नि त टिकट त, आरेको टिकट बल्ल प्लेन जाँदाखेरि जमानामा। अनि एउटा चाहिँ त्यो जुट मिलको हाकिम जो छ नि प्रबन्धक, ऊ पनि त्यही दिन जान खोजेको रहेछ। अनि दुर्गा सुवेदीले के गरेछ भनेदेखि ऊ अलि एक्सरे टिभीको बिरामी पनि थिए, अनि एक्सरे सेक्रे सब बोकेर छन् त्यो मेडिकलको उहरू। अनि अब यसको टिकट लिन सक्ने अर्को उपाय छैन भने हेर्नुहोस् है, अब उसले नदिएको भए त्यो पनि फेरि सक्सेस हुन्थेन है फेरि। त्यो हेर्नुहोस्
अनि उनीहरू उसलाई त भनेनन् अनि गएर हजुर म बिरामी छु भनेर सबै एक्सरे देखाएर यो डक्टरले मलाई बोलाएको छ डेट फेरि एक्सपायर भएपछि फेरि मलाई 2-3 महिना लगाउँछ हजुर त भोलि गए पनि भयो अनि मलाई आज जान तपाईँले भनिदियो नि त्यहाँ हुन्छ मलाई मेरो नाम 7 दिन टिकट भने हजुर भनेपछि जिएमलाई त्यो सबै कागजपत्र हेरेर अब मर्दै भने बाँच्नु पऱ्यो नि त अरे छोडिदियो दुर्गा चढाइदियो त्यही दुर्गा भने पिस्तोल निकालेर यो के अरे पाइलटलाई देखाएर लु यता लिएर फार्मेन्स लगायो नि त लुटेको प्लेन हेर्नुहोस् कस्तो मिठो मिठो कहानी छ क्या यो सबै कहानी तपाईँ सुन्नुभयो भने त दर्शकहरूलाई यो रोचक हुन्छ हेर्नुहोस् अब यो सबै कुरा गर्दाखेरि तपाईँले हेर्नुभयो त्यतिखेर त लुट्दाखेरिको पिस्तोल त्यो पिस्तोल त्यतिखेर परम्परा थियो अब अहिलेको आधुनिक हार्ट एट्याक पिस्तोल खोज्नुहोस् न गुगलमा दर्शकहरूलाई म भन्छु खोज्नुहोस् होइन मैले त खोजेँ रिसर्च गरिसकेको छु खोज्नुभयो पाउनुभयो अनि हो त्यसलाई खोजेर हेर्नुहोस् न भनेपछि नि हार्ट एट्याक कसरी हुँदो रहेछ भन्ने कुरा हार्ट एट्याक युज गर्ने रहेछ हार्ट एट्याक गन केजिबीले पनि गर्छ केजिबीले गर्छ मोसादले गरियो वर्ल्डको टप एजेन्सीहरू खुफिया संस्थाहरूले यसको प्रयोग गर्ने रहेछ अब प्यालेस्टाइनका धेरै अभियन्ताहरूलाई मार्न मोसादले प्रयोग गरेको रहेछ लेटेस्टमा यो कुन देशमा कहाँ छ त्यहाँ जाने त्यो हार्ट एट्याकमा चिसो के निस्किन्छ भन्नुभयो त्यो निस्किन्छ मान्छे चिलिम सुते त सुतेको सुतै छ अब 2 महिना भयो फोन नेपालमा हार्ट एट्याक बम के अरे हार्ट एट्याक गन बन्दुक आयो कि दर्शकहरू सचेत हुनुहोस् किनभनेदेखि यहाँ सिआइएको चलखेल छ रको चलखेल छ होइन पहिले केजिबीको चलखेल थियो भने यो देशमा मलाई त अब यो सबै हेरिसकेर के लाग्छ भनेदेखि कति भन्ने नागरिकहरूलाई कति भन्ने नागरिकहरूले फेरि त यो पार्टीको ऊ पार्टीको यस्तो उस्तो भनेर नाना थरी गाली मात्रै गर्छन् त्यो गाली गर्यो भने कि तपाईँले भन्छ नबोल अब भयो अति भयो भने ठिकै छ नबोल्नु तर देशको रक्षा त गर्नु पऱ्यो के न के त भन्नु पऱ्यो देशलाई आशंका छ सुशील कोइरालाको हत्यामा हार्ट एट्याक गनको प्रयोग गरिएको थियो हार्ट एट्याक भएर मर्नु त त्यस्तो मान्छे त्यस्तो केही नभएको मान्छेलाई एक दिन बिरामी नभएको मान्छेलाई त्यस्तो त्यो ऊ पनि नखाने मान्छे त्यो पातलो पातलो थिए मान्छे अलिकति बरु क्यान्सर त थियो होइन त्यो पनि अमेरिका ट्रिटमेन्ट गरेर आइसक्यो जसले अमेरिका ट्रिटमेन्ट गरेर आएको छ त्यो होल बडी चेकअप गरेन होला अनि त्यतिखेर त त्यो बोसो सोसो जमाउने जुन हुन्छ नि हार्ट एट्याकको सिम्टम त्यस्तो सबै औषधिहरू ठिक पारिहाल्छ नि मलाई एकपल्ट के अरे पत्रकार भएको कारणले गर्दाखेरि एउटा संस्थाले मेरो के अरे जीवन के जीवन बिमा गरेको हुन्छ जीवन बिमा गरेर जस्तै गर्दाखेरि अनि त्यतिखेर त्यो जुन डक्टर उसले के उपचार गर्ने सबै खर्च लिँदाखेरि एउटा हस्पिटल पठाएको थियो सुन्दारा नेरी थियो अनि त्यहाँनिर होल बडी चेकअप फ्रीमा गरिदिने भयो अनि तपाईँ यसो खाँदाखेरि तपाईँको बोसो अलिकति बढेछ भनेर यति औषध सबै फ्रीमा दिएको थियो होइन यति औषध दिएको थियो मैले खाएको थिएँ म जस्तो एउटा जाबो सानो गाउँघरमा यसो पत्रकारिता गर्ने मान्छेलाई त त्यसरी गरेर सबै हलवडी चेकअप गरेर गरेको थियो भनेदेखि प्रधानमन्त्री भइसकेको मान्छे भए उनको त 6 महिना हामी गर्नु पर्यो गर्दैन गरेको होला नि त रहेछ अब तपाईँलाई आशंका छ त नेपालभित्र पनि हार्ट एट्याक गन छ भनेर त्यही त होइन अब नेपाल सुन्नु प्लेनहरू झर्थ्यो होइन प्लेन झर्यो म त प्लेन यतिबाट जान्छ सुन्नु राखेर गयो भन्थ्यो त्यो भनेको चाहिँ हार्ट एट्याक गन होइन मैले त्यो भनेको नि होइन हार्ट एट्याक गन भनेको नि नेपालमा बसेर चीनमाथि वाच गर्ने अमेरिकाले आफूले उत्पादन गरेका सबै किसिमको एउटा टेस्ट गर्ने बन्दुक ल्याएको छैन होला र अनि आफूले उत्पादन गरेका एउटा मात्रै बन्दुक ल्यायो भने हार्ट एट्याक के अरे पिस्तोल त आइहाल्छ नि हार्ट एट्याक गन त त्यसमा त एउटा ल्याएर त भइगयो सिम्पल ल्याउनु सक्छ नि त टेस्ट गर्न कहिले काहीँ युज हुन्छ राखेको होला अब त्यो त मैले भन्नु पर्यो भने त्यो ल्याउने बेरमा एयरपोर्टमा चेक गर्ने मान्छेहरू कस्ता छन् यहाँ त सुन छिराएको छ होइन सुन के हुन्छ थाहा त्यतिखेर त्यो टेलिभिजन हुन्छ नि टेलिभिजन यति ठुल्ठुलो ल्याएको भन्ने हुन्छ नि त त्यो टेलिभिजन नभएर त्यो भित्र सुन हुन्थ्यो अरे क्या धेरैको अब जेनरल त मान्छे पनि ल्याउँथे गाउँघरमा जाने मान्छे टेलिभिजन लिएर आउँथे मतलब त्यो टेलिभिजनको ठाउँमा टेलिभिजन हो भन्दै टेलिभिजनभित्र सुन हुन्थ्यो अरे अब तर त्यो सिसी क्यामेरा जाँदा के हुन्थ्यो भने त्यो सुन छ थाहा पाउने मान्छेलाई त त्यो उसलाई मिलाएको हुन्थ्यो एयरपोर्टमा अनि त्यसै पार हुन्थ्यो अनि त्यही सुन त्यो टेलिभिजन चाहिँ गाडीमा हालेर लान्थे अनि त्यो चाहिँ के हुन्थ्यो कहीँ बाहिरको कता फेरि जान त भारतै हो फेरि सबै यहाँबाट नेपालमा जति तस्करी भएर सुनाउँछ त्यो मार्केट त भारतै मार्केट हो जसरी रक्तचन्दन जति भारतमा तस्कर गरेर नेपाल आउँथ्यो त्यो मार्केट त चाइना अथवा तिब्बत हो त्यस्तै गरेर के हुन्थ्यो यो हुन्थ्यो अब यो जति कुरा गरे पनि यो कुरा सकिँदैन हेर्नुहोस् तर समग्रमा के भन्नु पर्यो भनेदेखि राष्ट्रियताको मामलामा सरकारको देशको भलोको लागि शपथ खाइसकेपछि देश टुक्राउने खालको अभिव्यक्ति भएका कुराहरू भेगमा गरेर
आम नागरिकहरूमा शङ्का पैदा हुने वातावरण क्रिएट गर्ने मन्त्रीलाई धेरै दिनसम्म पाहुना बनाएर राख्नु हुँदैन। त्यो ल्याका त राख्नु हुन्न नि त केपी ओलीले। होइन त्यो राख्नु होइन, राख्न सक्नु, सुन्नु न, राख्न सक्नुहुन्छ। नेपाली सेनाले दबाब दिनु पर्यो उहाँलाई। अब नेपाली सेना ठुल्ठुलो हेरेर बस्ने कुरो भएन। त्यही भन्छ नेपाली तपाईँले हेर्नुभयो भने तपाईँले के भन्छ महेश बस्नेत गृहमन्त्री हुन खोजेको थियो, किन गृहमन्त्री हुन पाइरहेको छैन त? पटक पटक मन्त्री हुन किन पाइरहेको छैन? किन? सेनाको असहयोग हो। मैले भन्नु, तपाईँ आफै भन्नुभयो एन्सर, मैले किन भन्नु? राष्ट्रपतिले उहाँको नाम पटक पटक काटिदिनु भयो भन्ने कुरा आयो। दौरा सुरुवाल धेरै चोटक सिलाइसक्नुभयो, कुरा मिल्दैन। त्यहाँ शपथ ग्रहणसम्म जाँदा जाँदा कुरा मिल्दैन। के भएको कुरा त्यो विषयमा पनि भन्नुहोस् त। त्यो अब केमिस्ट्री नमिल्या हो। राष्ट्रपतिले किन होइन, सेनासँग केमिस्ट्री नमिल्ने कुरो? सेना त सबै नेपालीलाई बराबर मान्छ, सेनाले सबै नेपालीलाई बराबर मान्छ। तर सेनाको कामलाई, सेनालाई अगाडि बढाउनको लागि के हुन्छ भने सुरक्षा निकायहरूले, तपाईँ थाहा छ एउटा घटना, पुलिसलाई आगो लगाउँदै गरेको फोटो कसको छ? एउटा पुलिसलाई आगोको ज्वाला बोकेर उसको मुखमा आगो ठुसिदिने को भिडियो भाइरल भएको छ। महेश बस्नेत। मैले भनेको तपाईँले एन्सर भनिदिनु, म त भन्नै पर्दैन। हेर्नुहोस् न गुगल सर्च गरेर। एउटा वर्दीधारी पुलिसलाई एउटा युवाको नेताले मुखमा ठुस्छ यार आगोको ज्वालो, अनि त्यसलाई गृहमन्त्री बनाएर रेशम चौधरीलाई ल्याएर गृहमन्त्री बनाएर हुन्छ? एसपीको हत्यामा उनको नाम छ। एसपीको हत्या गर्नु र एउटा जाबो बिचरा पुलिस कसैको अर्डरमा लट्ठी हान्छ, अर्डर नदियो भने दाजु चिया खानुहोस् नमस्कार उसैले गर्छ त्यसलाई, गर्छ गर्दैन भने त एउटा त्यही पुलिसले बिचरा के गर्छ? हामीसँग भन्छ नि, हामीलाई कुट्न आउँथ्यो पुलिस, अनि एकछिन पछाडि के भन्थ्यो, तब शान्त भइसकेपछि हजुर हाम्रो ड्युटी यस्तै हो, आउनुहोस् बस्नुहोस् चिया खाउँ भन्थ्यो होइन। त्यसो गर्थ्यो भनेदेखि अब त्यो पुलिसलाई हामीले गाली गरेर हुन्छ? पुलिसमाथि जागिला, पुलिस त आदेशको पालना गर्ने हो बाबा। त्यो पुलिसलाई आगोको ज्वाला मुखमा कोच दिने मान्छेलाई गृहमन्त्री बनाउने? त्यो भएर राष्ट्रपतिले नमानेको? राष्ट्रपतिले मान्यो भने कसले फेरि तपाईँ राष्ट्रपति पनि त कसैको कुरा सल्लाह सुन्नु पऱ्यो नि त। राष्ट्रपति भन्ने बित्तिकै राष्ट्रपतिले पनि त आफ्नो सन्तान, शाखा सन्तान पहिलेको आइजिपी बनाउनमा धेरै भूमिका छ महेश बस्नेतको। जुन व्यक्तिले मान्छेलाई आइजिपी बनाउँछ त्यसले त एउटा हवलदारको होइन, त्यो त आइजिपी बनाउनु भूमिका होइन। आइजिपी बनाउनु त पैसा दिन्छन्, भूमिका भए त त्यो रमेश खरेलले हुन्थ्यो नि, आइजिपी हुन सक्दैन थियो। रमेश खरेललाई पैसा नभएर सकेन, नवराज त्यो भन्नु छ उसले पैसा दिन नसकेर भएन, अथवा पैसा बढी अर्कोबाट पाइयो। यो आइजिपी बनाउने, सिडिओ बनाउने, पठाउने, एसपी पठाउने त 9 लाख रुपियाँ 10 लाख रुपियाँ खाएको इक्जाममा त भएको छैन। अनि आइजिपी बनाउनलाई पैसा त खुवाउनै पर्छ, पैसा लिन्छन् नेताहरूले। अनि तपाईँले फल्नाले बनाइदियो भने बरु उसले पैसाको व्यवस्था गरेर गरिदियो होला भिन्दै कुरा हो। त्यसले गर्दा मैले महेश बस्नेतले आइजिपी बनाउनु सहयोग गरेँ भन्दाखेरि त्यो पनि सित्तैमा भने म त पत्याउँदै पर्दैन, बरु सूर्य पश्चिमबाट उदाउला, तर महेशले बस्नेतले सित्तैमा कुनै काम गर्छन् भन्ने कुरा म पत्याउँदिनँ। फेरि उनले पनि त बुझाउनु पर्छ। अनि त्यो अब त्यो त विद्या त बाध्य त छ उहाँलाई पनि सङ्गठन चलाउनु छ। अनि त्यही भएर उहाँलाई के अरे राजनीतिमा सुन्नु खुमबहादुर खड्का हो नि महेश बस्नेत। सुन्नु न, राजनीतिमा सामदाम दण्डभेद गर्नुपर्छ महेश बस्नेतजीले। त्यो गरेको मैले त्यसको विरोध गरेको छैन नि त, मैले त एउटा मात्रै विरोध गरेको छु। त्यो आगोको मुस्लो त्यो प्रहरीकोमा हाल्दा के मनमा के पैदा भएर हालेको? एउटा नेता हो नि बाबा। भविष्यमा म प्रधानमन्त्री हुने कल्पना गरेको थिइनँ कि भविष्यमा जहिले म यस्तै गरिरहन्छु उटपटाङ भनेर बस्नुभएको थियो। भविष्यमा म मन्त्री हुन सक्छु, त्यतिखेर यो कुरा उठ्ला भन्ने कुरा उहाँले गेस गर्नुभएको थिएन। एकदम गम्भीर कुरा छ यो। आम नेपालको यो मात्रै कारण हो त? तपाईँले त अलिक बाटो, यो त देखिएको बाटो एउटा हो। अब नदेखेकोमा पटक पटक केपी ओलीले सिफारिस पठाउने अनि महेश बस्नेत गृहमन्त्री नियुक्त नहुने कारण चाहिँ के हो? त्यति हो त? त्यो हलदारलाई प्रहरीलाई के गरेको? एउटा कुरो भन्नु त, यो प्रचण्डले त धेरै प्रहरी मारे थियो, कसरी प्रधानमन्त्री भयो? प्रचण्ड प्रधानमन्त्री बनाउनु त कसले बनायो भनेदेखि भारतको आशीर्वाद छ कि उसलाई पनि यदि भारतको आशीर्वाद भइदिएको भए अथवा अमेरिकाको आशीर्वाद भइदिएको भए उनी गृहमन्त्री भइसक्थे। तर उनलाई आशीर्वाद कसको छ भने ओलीको मात्रै छ। त्यसैले उनलाई यो त माथिबाट आउनु पऱ्यो। तपाईँ एउटा कुरा तपाईँ के विचार गर्नुहोस् भनेदेखि अब महेश बस्नेतले सोच्नु पऱ्यो केपी ओलीसँग मात्रै सम्बन्ध राखेर भएन, उता बालुवाटारको छेउछाउतिर पनि जानु पऱ्यो, लन्चौरतिर पनि जानु पऱ्यो उहाँ। होइन, अब त्यो बालुवाटार लन्चौरमा कुरा गर्दिनँ। तपाईँलाई मैले अघि हिजो एउटा उसलाई इङ्गजमेन्ट दिएको थिएँ। अस्ति एकजना त्यो जनजातिको उसलाई महिलाको बारेमा बोलेकोले हटाइदिएको थियो नि एउटा मन्त्री, अलि बढी राखिदिएको छ नि।
शेरबहादुर तामाङ तिनको हैसियत भारतसँगको सम्बन्ध राम्रो भइदिएको भए अथवा चीनसँगको सम्बन्ध राम्रो भइदिएको भए अथवा अमेरिकाको सम्बन्ध राम्रो भइदिएको भए त्यतिखेर पनि उसलाई हटाउने थिएन। तर उनको कतै थिएन, पक्रिने फेरो अनि उसलाई फुत्त फालिदियो अनि अहिले फेरि ल्याएर राखिदियो। भनेपछि के हो त भन्दाखेरि उनीहरूको हैसियत भनेको आफ्नै पार्टीको नेतासँग मात्रै छ। जसले हैसियत परपर बनाउँछ त्यो बल्ल गृहमन्त्रीको औकातमा बस्न सक्छ। तपाईँलाई एउटा थाहा छ, शेखर कोइरालालाई शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर परराष्ट्र मन्त्री बनाउने फिक्स भइसकेको थियो। भोलि घोषणा हुँदैछ, रामचन्द्र पौडेलको सिफारिसमा उहाँको नाम गइसकेको थियो, परराष्ट्र मन्त्री भनेर धेरैले उहाँलाई बधाई पनि दिइसकेको थियो। तर राति यस्तो कथामा चेन्ज भयो, भोलिपल्ट बिहान उहाँको नाम हरायो। उहाँको नाम दुईपल्ट हराइसक्यो। हेर्नुहोस् है, एकचोटि सुजाता कोइराला काटेको, दोस्रो पटक काटेको। त्यसैले दोस्रो पल्ट के भने परराष्ट्र मन्त्रालय बाहेक अरू जुनसुकै मन्त्रालय दिनुहोस्, स्वास्थ्य मन्त्रालय दिनुहोस्, तर यो दिन पाउँदैन भनेर कुनै विदेश शक्तिले उहाँलाई दबाब दियो। त्यस पछाडि उसले मानेन भनेर हत्तपत्त अर्कोलाई परराष्ट्र मन्त्री बनाइयो। यो के हो? त्यसैले मैले अब महेश बस्नेतजीसँग भेट भएको छैन। मलाई हेर्नुहोस्, उहाँले धेरै कसरत गर्नुभएको छ, धेरै नाम छ उहाँको, धेरै मिहिनेत गर्नुहुन्छ राजनीतिमा। उहाँले प्रत्यक्ष चुनाव जितेको मान्छे एउटा होला, तर महेश बस्नेत भन्ने बित्तिकै मलाई त्यो पुलिसलाई एउटा साधारण पुलिसलाई, जवानलाई बिचरा होइन, त्यहाँ तलब आउला, घरमा गएर खर्च बाबुआमा छोराछोरीलाई खर्च दिउँला, पढाउँला होइन, तलब नआयो भने मेरो जिन्दगी बर्बाद भनेर सोचेको एउटा गरिब परिवारको छोराको मुखमा। अनि यो त देखिने कारण भन्नुभयो, एउटा आन्तरिक कारण चाहिँ तपाईँले यो शक्ति केन्द्रको भावना हुँदैन मान्छेलाई। कस्तो कुरा हुन्छ तपाईँलाई भावनात्मक रूपमा पनि एउटा कुरा हुन्छ नि। शक्ति केन्द्रको त मैले कुरा गरेँ, अब गर्दा अलङ्कार बुझ्नु पऱ्यो। यो यदि उहाँले हेर्नुभयो भने यो बुझ्नुहुन्छ, मैले भन्नु पर्दैन कि यो उहाँले हेर्नु भने यो बुझ्नुहुन्छ। त्यसैले मैले यसोबाट धेरै नबोलौँ, किनभनेदेखि धेरै मान्छेको धेरै बोलिसक्यो। बिचरा ती पनि त एउटा के अरे उनको आफ्नो गरेर खाएका छन्, सामदाम दण्डभेद प्रयोग गर्न जान्दछन् होइन, एउटा पहुँच छ, एकपल्ट मन्त्री भइसकेको मान्छे पनि हुन्, सबै प्रक्रिया पुरा गरिसकेको मान्छे, ठाटबाटसँग बस्नुभएको छ, पुस्तक आफ्नो उहाँको जीवन निक्लेको छ। यी सबै गर्दा नेपालका धेरै मान्छेलाई गन्दाखेरि हेर्दाखेरि उहाँको अनुहार पनि आउँछ होइन, एउटा देशको लागि भविष्यको कर्णधार हुनु भन्ने देखिन्छ। तर भविष्यको कर्णधार हुनको लागि माओवादीकोले 17,000 मारे भनेर प्रचण्डलाई हामी गाली गर्न मिल्ने, त्यो प्रहरीको मुखमा ज्वाला हाल्दाखेरिको चाहिँ हामीले कुरा उठाउनु मिल्दैन भन्नुहोस् न। त्यही भएर मैले कुरा उठाइदिएको। त्यसैले अब सबै के भने नेताहरूको केही न केही कम हुनु मेरो पनि कमजोरी होला, तर यो सबै कमजोरीहरू केलाउँदाखेरि कसको कति पर्सेन्ट कमजोरी हुन्छ क्या। महात्मा गान्धीलाई नाथुराम गोडसेले गोली हान्दियो, त्यस्तो देशको चर्चा भएको मान्छे, त्यसैले गोली हानेन। गोली हानिसकेपछि उसले जुन वक्तव्य दियो यो कारणले हाने भन्दाखेरि त उसलाई केही कुरा रिस उठ्यो तब हान्यो। त्यसैले मैले महात्मा गान्धीको मूल्याङ्कन गर्दाखेरि महात्मा गान्धी पनि 100% मानवता रहन्छन्, बुझ्यो नि त। केही न केही कमजोरी रहेछ, त्यही भएर मान्छेले हाने अनि होइन, त हो अनि त्यो कमजोरी छ। त्यसैले त्यो महात्मा गान्धीको त कमजोरी छ भनेदेखि गोडसेले जुन गनको प्रयोग गरे महात्मा गान्धीलाई हान्नलाई, आज युपीको जो मुख्यमन्त्री हुनुहुन्छ उनी जुन पीठको पुजारी हुनुहुन्थ्यो, मठाधीश योगीजी भन्दा अगाडि जो हुनुहुन्थ्यो, त्योभन्दा अगाडि जुन हुनुहुन्थ्यो उनको पेस्तोल थियो। त्यो पीठ पनि चान्चु नै होइन नि, पूजा गर्ने पीठ होइन नि, भारत चलाउने पीठ हो नि। यो कहानीहरू हामी त्यति नजाउँ, चाहिँ उहाँको थियो बाबाजी। अब यो कुरामा धेरै हामी नजाउँ, तर के छ भने वास्तवमा हामी अलिक सिरियस भएर सोच्दाखेरि क्या, अलिक भावुक भएर सोच्नुहोस्। दर्शकहरूलाई पनि म अनुरोध गर्छु, एकपल्ट देशप्रति सोच्नुहोस् त, हामीले कस्तो मान्छेलाई नेता बनाएछौँ, कस्तो मान्छेलाई पार्टीको नेता बनाएछौँ, कस्तो मान्छे चुनाव जिताएछौँ, अनि देशप्रति माया गर्ने राज संस्थालाई कसरी हटाएछौँ। हेर्नुहोस् है तपाईँ, हेर्नुहोस् है, उसलाई चाहिँ कसको डिजाइनमा हटाएछ भन्दाखेरि विदेशीको डिजाइनमा सबै हुँदो रहेछ, सबै गर्दो रहेछ। माओवादी 10 वर्ष जाने कसको डिजाइनमा गरेछ, भारतको डिजाइनमा गरेछ। अब सबै यो डिजाइन भने अब हामीले के गर्नु पर्यो भने तपाईँ बरु आफै उठ्नुहोस्, बरु आफै के भने राजनीति नगर्ने नागरिकले म देशको लागि केही गर्छु भने सोच्नु गलत हो। तपाईँ हो, तपाईँ डक्टर हुनु होला, इन्जिनियर होला, ओभरसियर हुनुहुन्छ होला, किसान हुनुहुन्छ होला, मजदुर हुनुहुन्छ होला, तर राजनीतिमा फेरि के गर्नु भन्दाखेरि चासो लिनुहोस् र कुनै पनि पार्टीमा लाग्नुभन्दा अगाडि, म सबै नागरिकहरूलाई भन्छु, कुनै पनि पार्टीमा लाग्नुभन्दा अगाडि कुन पार्टी कताबाट सञ्चालित छ, कुन पार्टीको सिद्धान्त के हो,
नेपालको माटो सुहाउँदो कुन पार्टी हुन्छ त्यसको धारणामा अघि बढेर त्यसलाई आफ्नो एउटा सङ्कल्प लिएर हिँड्नुहोस् जेसुकै होस् त्यस धारणा हिँड्नुभयो भने अनि बल्ल हामी नत्र मेरो काका यो पार्टीमा छ मेरो दुश्मन त्यो पार्टीमा छ त्यसले म अर्कोमा जान्छु यस्तो यो भावनाबाट जान्छ नि मान्छेहरू अब नजिकको छिमेकी यस्तो चाहिँ होस् न भनेर त्यसो अध्ययनै नगरिकन होमिने जुन चलनहरू छ त्यसले धेरै मान्छेहरूले प्रस्ताव खाइसकेका छन् अथवा देशै बर्बाद भइसकेको छ त्यसैले सही रूपमा विवेक पुर्याएर डिसिजन गर्नुहोस् र आउँदो निर्वाचन हुनुलाई संसदीय व्यवस्थामा अब अन्नहल बनाइदिनुहोस् म भन्छु प्रत्यक्ष प्रधानमन्त्री हुनु पर्यो र प्रत्यक्ष प्रधानमन्त्री भइसकेपछि निर्वाचन 5 वर्ष कसैले उसलाई हटाउन सक्दैन प्रत्यक्ष निर्वाचित भइसकेपछि र बाँकी रहेको राष्ट्रपति नराखेर त्यहाँ राज संस्थालाई सोसियल किङको रूपमा धार्मिक र सामाजिक गतिविधि गर्ने गरी र प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले पठाएको विधेयकहरू अथवा जुन निर्णयहरू छ त्यसलाई आँखा चिम्लेर हस्ताक्षर गर्ने गरी बेलायतको जस्तो राजा अथवा जापानको जस्तो राजा राख्यौँ भने हामी पनि जापान जस्तो विकास गर्न सक्छौँ हामी पनि बेलायत जस्तो विकसित हुन सक्छौँ तर यहाँ विदेशीसँग बिक्री हुने मान्छेहरूको पार्टीको पछि लाग्नुभयो भने नेपाल छिट्टै कि त सिक्किमीकरण हुन्छ कि त फिजीकरण हुन्छ यो दुईटैबाट हामीले बचाउनलाई अघि बढ्नुपर्छ विदेशीको नजरमा केपी ओलीको काम सकिएको हो कसरी सकेको छ 10% बाँकी छ अब 10% घटाउन त टाइम लाग्छ नि त मैले तपाईँलाई अघि भन्छु 90% झारियो 10% झार्नलाई कहाँ हुन्छ नि अब त्यो सर्वोच्च अदालतलाई कतिखेर बदनाम गर्न सक्छ सर्वोच्च अदालत कुरा आउँछ अनि अब त्यो उसकोतिर उता फेरि उसले पनि के गर्दैछन् आफ्नो 123 121 पुऱ्याउनु खोज्दैछन् उतातिरबाट अनि यतातिर के छ अरूलाई त माइनस गरिसक्यो केपी ओलीलाई कुन बेलामा भर्खालोमा हाल्यो भने अनि आफ्नो पक्षका अर्को मान्छेहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने रणनीतिमा त भारत छ त्यसै उसको काम सकेको छैन काम छ कतिखेरसम्म छ भन्दाखेरि जबसम्म रेशम चौधरी बाहिर निक्लिँदैनन् तबसम्म मात्रै उनको काम छ भने मैले योभन्दा 6 महिना 5 महिना अगाडि भनिसकेको होइन र अनि तपाईँ कसरी सक्यो भन्दा भर्खर त छुटाउने भनेर एउटा सहमति भएको छ एक्सनमै गएको छैन भन्ने मात्रै चाहिएको छैन जान्छ जहाँलाई मैले जान्न खोजेको कुरा चाहिँ तपाईँले महेश बस्नेतजीसँग सम्बन्धित कुरा अलिक खोलिदिनु भएन मलाई यसो त्यो सुन्न मन लागेको थियो एउटा आन्तरिक कुरा भन्नुभयो अर्को उहाँको चाहिँ रिलेसनसिपको कुरा तपाईँले गर्नुभयो प्रधानमन्त्री केपी ओलीजीले त सिफारिस गरेर पठाउनुहुन्छ अरे राष्ट्रपति कार्यालयमा उहाँलाई गृहमन्त्री नियुक्त गरियोस् भनेर राष्ट्रपतिजीले नामहरू चाहिँ काटिदिनुहुन्छ के गरेको थियो त्यो चाहिँ बुझिनँ क्या मैले राष्ट्रपतिजीलाई के गर्नु भएको छ उहाँले सुन्नुहोस् राष्ट्रपति यस्तो हुन्छ राष्ट्रपतिको अधिकार त छैन प्रधानमन्त्रीले जसलाई पठाएको हुन्छ उसलाई गर्नुपर्ने बाध्यता हुन्छ राष्ट्रपतिजीले काट्दियो भनेर पाइयो त राष्ट्रपतिजीले काट्ने कुन संविधान कुन धारामा छ त्यो त छैन न्युज त्यस्तो आयो हाम्रो जानकारीमा त्यही त तपाईँ धारामा नभएको कुरा राष्ट्रपतिलाई बदनाम नगर्नुहोस् न त्यही भएर तपाईँले को त दोषी होइन अब को दोषी भन्ने कुरा मैले तपाईँलाई अघि भने अब त्यसलाई दोहोऱ्याएर कति भन्ने किन गर्दा अलङ्कार बुझ्नुहोस् बरु अर्को एपिसोडमा बरु तपाईँलाई एकपल्ट महेश बस्नेतकै बारेमा डिटेलमा गर्नुभयो भने उहाँको साम दाम दण्ड भेद र होइन यसमा कन्टिन्यू होइन यसमा हुँदैन किनभने यो तपाईँले पत्रकारितामा के हुन्छ नि हामीले त हेर्नुहोस् है इन्टरभ्यू भनेको के हुन्छ नि इन्टरभ्यू कुनै एउटा उद्देश्यले लिइन्छ अनि त्यो उद्देश्य अन्तर्गतको प्रश्नहरू तयार गर्नुपर्छ अनि त्यो प्रश्न आफ्नो उद्देश्य पुरा हुने गरी प्रश्नहरू सोधेर त्यो उद्देश्य पुरा भइसकेपछि त्यो इन्टरभ्यू स्टप गर्नुपर्छ अनि तपाईँले प्रभु चावलाको इन्टरभ्यू हेर्नुभयो भने आज तक त्यो होइन ऊ हेर्नुभयो भने अथवा अरू अलि बिहेभियरको सिधीबात हेर्नु भने अरू इन्टरभ्यू हेर्नु भने के हुन्छ नि उद्देश्य निर्धारण गरेर गरिएको हुन्छ अब तपाईँको उद्देश्य जे थियो त्यो पुरा भइसक्यो तर मैले बिचमा कुरा खोलिदिएँ अनि तपाईँ आफ्नो उद्देश्य चेन्ज गर्नुहुन्छ इन्टरभ्यू लिँदै उद्देश्य चेन्ज गर्नु हुँदैन पत्रकारले कहिले पनि अब यो चाहिँ तपाईँले म त पत्रकारको ट्रेनरै हो क्वेसन कस्तो गर्नुपर्छ भने सुन्नुहोस् क्वेसन 7वटा इन्टरभ्यू लिँदा 7 महापाप गर्नु हुँदैन भन्ने छ 7 महापाप 7वटा महापाप यस्तो प्रश्न नसोध्नुहोस् जसको उत्तरै छैन उत्तरै त्यहाँ भन्नै पर्दैन जस्तो के भन्छ त्यो के महेश बस्नेत हो भन्नुभयो अनि हो त तपाईँ आफै भन्नुभयो भने त्यस्तो प्रश्न तपाईँले नगर्नुपर्ने हो त गर्नुभयो आफै एन्सर दिएर त के काम लाग्दो भने त अनि हो त तपाईँले आफै भन्नुभयो भने भनिदिए अनि के अरे उत्तर दिनलाई काम लाग्यो अर्को भनेको एकैपटकमा 2टा क्वेसन नगर्नुहोस् भन्ने हुन्छ तपाईँले एकैपटकमा 2टा क्वेसन गर्नु भने के हुन्छ भनेदेखि एउटा प्रश्न सुन्नु न अनि त्यसमा तपाईँले के हुन्छ भने त्यो 2टा प्रश्नमध्ये एउटा गर्नुभयो भने के हुन्छ भनेदेखि अनि जसलाई उत्तर दिने मान्छे जुन सजिलो हुन्छ त्यो एन्सर दिन्छ अर्को फेरि तपाईँले सोध्नै पर्छ
अनि त्यसो भए तपाईँले एउटा मात्र क्वेसन गर्नु, छोटो क्वेसन गर्नु, लामो क्वेसन भएपछि अनि तपाईँले क्वेसन के भन्नु अरे फेरि दोहोऱ्याएर भन्नुहोस् त भन्ने पर्ने स्थिति आउँछ। ट्रिगर गर्नु अथवा क्लोज इन्डेड क्वेसन त सकभर गर्दैन, लास्टमा इन्डिङ हुने बेला मात्रै गर्नुहोस् भन्ने हुन्छ हामीहरूले है। अब त्यो यी सबै कुराहरू हेरेर लिडिङ क्वेसन नगर्नुहोस्, मलाई यही एन्सर चाहियो भन्ने दृष्टिकोणले पनि क्वेसन गर्नु हुँदैन भनिन्छ। यी सबै कुराहरू हामी त केपी ओलीले पठाउन सक्नुहुन्छ होइन सामान्य प्रधानमन्त्रीजीले। अब राष्ट्रपतिले काट्ने कुनै धारैमा लेखेको छैन, त्यो पनि तपाईँले भन्नुभयो। कुन शक्तिले खेल्यो त त्यहाँ, के भयो कुरा? होइन त्यो मलाई थाहा छ हेर्नुहोस्, तर के हुन्छ भने सबै थाहा भएको कुरा मिडिया भन्न थाल्यो भने यो मिडियाले पनि के गर्छ भनेदेखि कहिलेकाहीँ नकारात्मक प्रभाव पार्न सक्छ। किनभने हामीले उहाँ महेश बस्नेतलाई भविष्यको एउटा ठुलो व्यक्तित्वको रूपमा हेरिरहेको छौँ। त्यसले गर्दा उहाँलाई सुझाव हुने, उहाँलाई फाइदा हुने कुरा मिडियामा ल्याउँदा राम्रै हो सकारात्मक कुराहरू, तर उहाँको नकारात्मक कुराहरूलाई मिडियामा मैले अहिले ल्याइदिएर होइन, जो बिचरा उहाँले न मलाई केही नराम्रो गर्नुभएको छ अथवा न उहाँले देशको लागि नराम्रो गर्नुभएको छ, उहाँले जे भयो भने अब यो सरकारलाई टिकाउने काम त गरिरहनु भएको छ। राष्ट्रियताको मामलामा उहाँ त कम त हुनु न त फेरि होइन। उहाँले यस्तो कुरा आउट गरिदिनु भयो भने त त्यो के अरे भारतको दलाल डाक्टर बाबुराम भट्टराई दुईपल्ट मलाई प्रधानमन्त्री बनाइदियो भनेर गएको, भित्र गएर गोप्य कसले आउट गरिदियो त भन्दाखेरि महेश बस्नेतले। उहाँलाई त सबै नागरिक धन्यवाद दिएर नि त। भने यस्तो कुराहरू गोप्य उहाँलाई थाहा हुन्छ, यस्तो कुरालाई बाहिर ल्याइरहनु भएको छ भनेपछि यिनीहरू पनि सब खतम हुने बताइरहनु भएको छ। त्यसैले उहाँको नकारात्मक कुराहरू उहाँसँगै म भेटेर गरौँला होइन। अनि त्यो तपाईँ त्यो गरेपछि उहाँ सचिने मौका पाउनुहुन्छ। त्यही त, उहाँ सचिने मौका मात्रै पाउने होइन, गृहमन्त्री पाउनुहुन्छ, त्यस पछाडि अर्को के पाउनुहुन्छ, यो कुराहरू छ नि त। यी सबै कुरा विचार गर्नुभयो भने तपाईँले यसो भन्नुभयो भने यदि राष्ट्रिय सरकार नबन्यो भने उहाँ छिटै गृहमन्त्री पनि हुनुहुन्छ फेरि नबनेको खण्डमा। अहिलेको डिजाइन अन्तर्गत त्यो खाली राखेको के भनेदेखि जसले गृहमन्त्री मागिरहेको थियो उसलाई पख नि त मैले कसैलाई दिएको छैन नि त, यो मलाई मलाई जुन विरोध आइरहेको त्यसलाई पनि मिलाउनु पऱ्यो नि त भन्ने हुन्छ नि त। अरू कसैले मागिरहेको छ उसलाई कसरी दिन्छ अहिले? अरू कसैले मागिरहेको छ, गाह्रो भयो केपी ओलीजीलाई। भयो नि त, सत्ता टिकाउने कुरा छ। के अरे महेश बस्नेतलाई टिकाउने कि सत्ता टिकाउने? ए अब आयो नि त उत्तर छ। होइन त्यो त भेगमा दिएँ मैले, उता तपाईँ खोज्दै जानुहोस् न।